हेलो एभ्रिवान, नमस्कार। स्वागत छ हजुरलाई मेरो च्यानल अन्जनाज नेपाली किचनमा। आज चाहिँ मैले हजुरहरूको लागि यो जाडोमा तातो तातो भक्काको रेसिपी लिएर आएकी छु। घरमै सजिलो तरिकाले हजुरहरूले भक्का बनाउन सक्नुहुन्छ। अब चाहिँ हामी भक्का बनाउनतिर लागौँ। चामलको पिठो चाहिन्छ। पिठो छैन भने हजुरहरूले चामललाई भिजाएर पनि ग्राइन्ड गर्न सक्नुहुन्छ। मैले चाहिँ ताइचिन चामलको पिठो लिएको छु। त्यसपछि हल्का पानी हाल्दै बिस्तारै बिस्तारै थोरै गर्दै पानी हाल्दै यसरी मुस्दै गर्नुपर्छ पिठो। भक्काको पिठो तयार गर्दाखेरि चाहिँ हल्का ओसिलो मात्र हुनुपर्छ पिठो। एकैचोटि हजुरहरूले धेरै पानी हाल्नुभयो भने भक्काको पिठो बन्दैन। त्यही भएर थोरै गर्दै पानी हाल्दै मुस्नपर्छ पिठो। भक्का बनाउनको लागि पिठो चाहिँ हल्का पानी छम्किने मात्र हो। पिठो गिलो भयो भने भक्का बन्दैन। यस्तो खाले पिठो बनिसकेपछि अब हामी यसलाई छोपेर राख्छौँ। 1 घण्टा जति छोपिसकेपछि अब लगभग भक्काको पिठो चाहिँ हाम्रो रेडी हुन्छ। यसलाई अब हामी चाल्नोमा राखेर चाल्छौँ। यसरी चाल्नोमा राखेर हातले मजाले चलाउँदै पिठो यसरी चाल्नुपर्छ। पिठो चाल्दाखेरि चाहिँ हजुरहरूले मजासँगले हातले थिची पिठो चाल्नुपर्छ, नत्र पिठो राम्रोसँग झर्दैन। यसरी चालिसकेपछि अब हामी भक्का बनाउनतिर लाग्छौँ। भक्का बनाउनको लागि चाहिँ हजुरहरूले यस्तो खाले प्लेट लिँदा पनि हुन्छ। यस्तो सिसाको कचौरामा पनि बन्छ, स्टिलको कचौरामा पनि बन्छ। हजुरहरूलाई जस्तो खाले भाँडा छ हजुरहरूसँग त्यस्तै भाँडामा बनाउन सक्नुहुन्छ। त्यसपछि यस्तो पातलो खाले कपडा चाहिन्छ, रुमाल जस्तो 2-3टा। हजुरहरूले अब कतिवटा भाँडामा बनाउनुहुन्छ त्यो अनुसार। अब मैले यसरी प्लेटमा छानेको पिठोलाई राखेँ। बिस्तारै हल्का हातले यसरी भाँडाको सेप अनुसारको पिठो हालेर माथिबाट यसरी पिठोलाई मिलाउँछौँ। यसलाई थिच्नु हुँदैन, थिचेपछि फेरि भक्का राम्रो बन्दैन। हल्का हातले गर्नुपर्छ। अब यति गरिसकेपछि अब यसमा मैले माथिबाट रुमालले छोप्दैछु। यसलाई यसरी छोपिसकेपछि तल समात्ने रुमाललाई मैले भक्का बनाउनको लागि चाहिँ मोमो पकाउने भाँडा लिएको छु। यसमा पनि मजासँगले बन्छ भक्का। मैले पानी उमालिसकेँ। अब मैले यसमा राख्दैछु प्लेटलाई। यो राखिसकेपछि चाहिँ हजुरहरूले 4-5 सेकेन्डमै भाँडा चाहिँ झिक्नु पर्ने हुन्छ। प्लेट कचौरा के राख्नु भएको छ बिस्तारै हल्का हातले झिक्नु पर्ने हुन्छ। कचौरा प्लेट झिकिसकेपछि मैले यो मोमो पकाउने भाँडामा यसलाई 7 मिनेट जति बिर्को बन्द गरेर स्टिम गरेँ। 7 मिनेटपछि मैले बिर्को खोलेर हेर्दाखेरि भक्का तयार भइसकेको थियो। अब यसरी हल्का हातले बिस्तारै कपडामा समातेर झिक्न पर्छ। त्यसपछि यस्तो सजिलैसँग कपडा निस्किन्छ। हेर्नुहोस् त, भक्का भनेको चाहिँ तातो नै मिठो हुन्छ। पाक्ने बित्तिकै तातो तातोमा खान एकदमै मजा आउँछ। अब फेरि मैले अर्को भाँडामा यसरी नै बनाउँदैछु। यसरी नै राखेर कचौरा राख्ने बित्तिकै 4-5 सेकेन्डमा कचौरालाई झिक्नुपर्छ। झिकिसकेपछि यसलाई छोपेर यसरी छोपेर 7-8 मिनेट यो मोमो पकाउने भाँडामा बिर्को लगाएर स्टिम गरिसकेपछि भक्का चाहिँ तयार हुन्छ। यसरी नै हो भक्का बनाउने एकदमै सजिलो तरिका। तातो भक्का यसरी खानुको मजा नै बेग्लै हुन्छ। हजुरहरूले पनि घरमा सजिलै तरिकाले भक्का बनाएर खान सक्नुहुन्छ। अहिलेसम्म हजुरहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। साथै हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। हस् त, सबैजनालाई धेरै धेरै धन्यवाद मेरो भिडियो पुरै हेरिदिनु भएकोमा।